सोमबार काठमाडौँमा सुरु भएको दक्षिण एसियाली आर्थिक अनुसन्धान सञ्जाल केन्द्र श्रेणीको चौथो वार्षिक सम्मेलनका अवसरमा आयोजित दक्षिण एसियाको बृहत्तर समृद्धिका लागि गहन एकीकरण विषयक दुई दिने कार्यशालाको उद्घाटन गर्दै परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले सार्क सदस्य राष्ट्रहरूबीच दोहोरो कर प्रावधान तथा कर सम्बन्धी पारस्परिक सहयोग कार्यान्वयन गर्दै लगानी अनुकूल वातावरण तयार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दक्षिण एसियाको समृद्धिका लागि सार्क मुलुकहरूबीच आपसमा सडक पूर्वाधारको सञ्जालबाट लगानी अभिवृद्धि गर्नुपर्ने बताउँदै क्षेत्रीय लगानी नीतिको खाका तर्जुमाको साथै लगानीको अवस्थाको बारेमा राष्ट्रिय सूचना प्रणालीमा सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। साउथ एसिया could become the second largest economy in the world after China in the next 2 to 3 decades. The growing interest of observer countries is also the testimony of South Asia's increasing role in global economic landscape. उहाँले दक्षिण एसियामा भूपरिवेष्टित मुलुकमा सीमित रेल पूर्वाधारका लागि वस्तु तथा सेवाको ढुवानीमा कठिनाई भएको हुँदा क्षेत्रीय यातायात करिडोरको प्रवर्धन, दक्षिण एसियाली रेल सञ्जाल निर्माण, सीमापार यातायात परियोजनामा लगानी तथा पारस्परिक नीति नियममा एकरूपता कायम गर्नुपर्ने बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले विदेशी लगानीकर्तालाई आकर्षक प्रोत्साहन तथा सुविधा दिएर नेपाल सरकारले प्रतिस्पर्धी तथा लगानी मैत्री वातावरण सिर्जना गरेको बताउनुभयो। कार्यक्रममा प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेले दक्षिण एसियामा स्वतन्त्र व्यापार सङ्घ, भन्सार सङ्घ, साझा बजार र आर्थिक सङ्घ जस्ता क्षेत्रीय संयन्त्रले सही रूपमा काम गर्न नसकेकोले आर्थिक एकीकरणका मुद्दा सपना मात्र भएको टिप्पणी गर्नुभयो। सेनीका संयोजक डाक्टर विष्णुदेव पन्तले क्षेत्रीय सहयोग, समझदारी र विकासका बृहत्तर चासोका विषयमा सुदृढ आर्थिक अनुसन्धान अघि बढाउन र अन्तर्देशीय सम्पर्क कायम गर्न सेनी प्रतिबद्ध रहेको बताउनुभयो।